रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ललिता निवासको जग्गा अनियमितता प्रकरणमा कांग्रेस उपसभापति गच्छेदार सहित 74 जना विरुद्ध 15 दिने म्याद जारी। पूर्व मन्त्रीद्वय डम्बर श्रेष्ठ र छविराज पन्त तथा अख्तियारका पूर्व प्रमुख बस्नेतलाई पनि उपस्थित हुन विशेष अदालतको पत्र। तिनी तहका सरकारबीच समन्वय र सहकार्य गरी कोरोना भाइरसको संक्रमणबाट जोगिन आवश्यक व्यवस्था मिलाइने काम भइरहेको संघीय सरकारको स्पष्टोक्ति। सेवाग्राहीको संख्यामा उल्लेख्य कमी आएको भन्दै सेवामा कटौती गर्ने नेपालका वायु सेवा सञ्चालक कम्पनीहरूको निर्णय। सीमित स्रोत साधनका बीच प्रहरी महानिरीक्षक गेवाली सामु चुनौतीको पहाड कायमै। छोटो कार्यकालका बीच आइजिपीसँग जनताको अपेक्षा भने बढी। चीनबाट सुरु भएको कोरोना भाइरसबाट संक्रमितको संख्या विश्वभर 1 लाख नाग्यो। विश्वमा 3 खर्ब 47 अर्ब डलर बराबरको आर्थिक घाटा हुने एडीबीको प्रक्षेपण। र विश्वभर फैलिँदै गएको कोरोना भाइरसको सम्भावित संक्रमणबाट जोगिन इन्फाद्वारा राष्ट्रिय टोलीको तयारी स्थगित। उपमेयर कप महिला लीग पनि सर्यो। नमस्कार, कान्तिपुरबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार आएको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अस्ति बुधबार मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीलाई आजबाट हिँडडुल गराउन थालिएको जानकारी गराउँदै अस्पतालले स्वास्थ्यमा उल्लेख्य सुधार आएको जनाएको हो। शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमसिंह खड्गाद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री ओलीलाई ठोस आहार दिन थालिएको उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीका सबै भाइटल तथा ल्याब सूचक सामान्य अवस्थामा रहेको पनि अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने समीक्षा संग्रौलाको स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार भइरहेको डाक्टर खड्गाले बताउनुभयो। आज दिउँसो सहयोगीसँगको भेटमा प्रधानमन्त्री ओलीले स्वास्थ्यमा तीव्र सुधार आएको भन्दै छिट्टै काममा फर्किने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीको भनाइलाई उद्धृत गर्दै मुख्य सल्लाहकार विष्णु रिमालले ट्विटमा लेख्नु भएको छ, साथीहरूलाई भनिदिनुस् मेरो स्वास्थ्य तीव्र गतिमा सुधार भइरहेको छ, छिट्टै म काममा फर्किन्छु। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता प्रकरणमा मुछिएका नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदार सहित 74 जना विरुद्ध विशेष अदालतले 15 दिने म्याद जारी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेका 110 मध्ये 74 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी गरिएको अदालतका उपरजिस्ट्रार प्रवक्ता पुष्पराज पाण्डेयले जानकारी दिनुभयो। अख्तियारले आरोपपत्र दायर गर्दा क्रम संख्या 1 देखि 45 सम्मका व्यक्तिलाई र क्रम संख्या 110 देखि 140 सम्मका व्यक्तिलाई म्याद जारी गरिएको प्रवक्ता पाण्डेयको भनाइ छ। तीमध्ये क्रम संख्या 1 देखि 45 सम्मका 44 जना भ्रष्टाचार आरोप लागेका र 110 देखि 140 सम्मका 30 जना जग्गा जफत प्रयोजनमा अभियोग लगाइएका छन्। गच्छेदारले अख्तियारले क्रम संख्या 41 मा आरोपपत्र दायर गरेको थियो। गच्छेदारलाई आरोपपत्रमा 8 देखि 10 वर्षसम्म कैद र 9 करोड 65 लाख 76 हजार रुपियाँ बिगो माग दाबी गरिएको छ। म्याद जारी गरिएकोमा अख्तियारले ललिता निवास प्रकरणमा प्रतिवादी बनाइएका पूर्व मन्त्रीद्वय डम्बर श्रेष्ठ छविराज पन्त पनि छन्। पन्तलाई भौतिक योजना तथा पूर्वाधार मन्त्रालयका सचिवका रूपमा भ्रष्टाचार गरेको उल्लेख छ। यस्तै अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत विरुद्ध पनि 15 दिन म्याद जारी भएको छ। बस्नेतलाई भौतिक योजना तथा पूर्वाधार मन्त्रालयका सचिवका रूपमा भ्रष्टाचार गरेको उल्लेख छ। अख्तियारले गत माघ 22 गते पूर्व उपप्रधानमन्त्री गच्छेदार सहित 110 जना विरुद्ध आरोपपत्र दायर गरेको थियो भने 65 जनालाई प्रतिवादी बनाई जफत गर्ने निर्णय गरेको थियो। तीमध्ये 74 जनाका नाममा आज म्याद जारी भएको हो। कोरोना भाइरसको संक्रमणबाट जोगिन तिनै तहका सरकारबीच समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाउने काम भइरहेको संघीय सरकारले स्पष्ट पारेको छ। कांग्रेस सांसद गगन थापाले प्रतिनिधि सभाको आजको बैठकमा प्रस्तुत गर्नुभएको कोरोना विरुद्ध सबै एकजुट भई राष्ट्रिय संकल्पको साथ अगाडि बढ्नुपर्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संक्रमणबाट जोगिन सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। चीनबाट सुरु भएको
संक्रमण भारतमा समेत देखिएकाले हिजोको सतर्कताले मात्रै नपुग्ने बताउँदै मन्त्री ढकालले विशेष तयारीका साथ तीनै तहका सरकारबीच समन्वय गरी विभिन्न स्थानमा हेल्प डेस्कको व्यवस्था मिलाउने काम भइरहेको जानकारी दिनुभयो। विभिन्न अस्पतालमा 155वटा आइसोलेटेड बेड निर्माण गरिएको तथा चन्द्रगढी, जनकपुर, भरतपुर, धनगढी विमानस्थलमा आजदेखि नै प्लेन चढ्नु अघि स्वास्थ्य परीक्षण गरेर मात्रै पठाउने व्यवस्था सुरु गरिएको पनि जानकारी दिनुभयो। यसअघि प्रस्ताव पेश गर्दै कांग्रेस सांसद गगन थापाले नेपालमा कोरोना भाइरस संक्रमण अहिलेसम्म देखिएको छैन भनेर ढुक्क हुने अवस्था नरहेको बताउनु भएको थियो। कोरोनासँग जुझ्न योजना बनाउने काम स्वास्थ्य मन्त्रालयको मात्रै नभई सरकार र आम नागरिक सबैको भएको थापाको भनाइ थियो। प्रस्तावका समर्थक दिव्यमणि राजभण्डारीले कोरोना भाइरसको त्रासका बेला औषधि र मास्कको कृत्रिम अभाव र मूल्य वृद्धि गराउनेलाई जेल हाल्नुपर्ने बताउनुभयो। राजेन्द्र केसीले समयमै आवश्यक तयारी गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नारायण खड्काले कोरोना संक्रमणको त्रासले बजारमा औषधि, मास्क र सेनिटाइजरसँगै दैनिक खाद्य सामग्रीको अभाव देखिन थालिसकेको भन्दै सरकारलाई तत्काल प्रभावकारी कदम चाल्न आग्रह गर्नुभयो। सो प्रस्तावमाथिको छलफलका क्रममा सांसदले कोरोना भाइरसको संक्रमणबाट जोगिन सावधानी अपनाउनु पर्नेमा त्रास फैलाउने काम मात्र भइरहेको टिप्पणी गरेका थिए। यसैबीच नेपाल औषधि उत्पादक संघले मुलुकमा 6 महिना पुग्ने औषधि मौजदात रहेको बताएको छ। संघका अध्यक्ष नारायण बहादुर छेत्रीले सर्वसाधारणलाई नआत्तिन आग्रह गर्नुभएको छ। औषधि उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थले पनि 3 महिना धान्ने उहाँको भनाइ छ। कोरोना भाइरसको संक्रमण बढेपछि भारतले विभिन्न 26 प्रकारका औषधि तथा औषधिजन्य वस्तुको निर्यात सीमित गरेपछि सर्वसाधारणमा औषधि अभाव हुने त्रास फैलिएको छ। औषधि उत्पादनका लागि आवश्यक पर्ने 70% कच्चा पदार्थका लागि नेपाल भारतसँग आश्रित छ। कोरोना भाइरस विश्वव्यापी रूपमा बन्दै जाँदा अन्तर्राष्ट्रिय र बाह्य पर्यटक तथा सेवाग्राहीको संख्यामा उल्लेख्य कमी आएको भन्दै नेपालका वायु सेवा सञ्चालक कम्पनीहरूले सेवामा कटौती गर्ने भएका छन्। कोरोना भाइरसका कारण विश्वभर नै अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको र यसको प्रत्यक्ष प्रतिकूल प्रभाव हवाई क्षेत्रमा पनि देखिएको भन्दै वायु सेवा सञ्चालक संघले सम्पूर्ण खर्चमा मितव्ययिता अपनाउँदै सेवामा कटौती गर्ने निर्णय गरेको हो। सञ्चालकहरूले अहिले भएका वायुयानको संख्या अनुसार माग नहुने अवस्थामा सबै वायु सेवा कम्पनीको अनुपातिक रूपमा आफ्ना जहाजहरू ग्राउन्ड गर्ने, कर्मचारीलाई बिना तलब बिदामा बस्न प्रोत्साहन गर्ने र सेवा सुविधामा कटौती गर्ने निर्णय गरेको छ। आउँदो सिजनको बुकिङहरू धमाधम रद्द भइरहेको र यो क्रम आगामी दिनमा अझै बढ्न सक्ने देखिएको संघले उल्लेख गरेको छ। यसले कम्तीमा 6 महिनासम्म व्यवसायमा प्रत्यक्ष प्रभाव पर्ने भन्दै संघले बैंकलाई तिर्नुपर्ने ब्याज दरलाई नेपाल राष्ट्र बैंक मार्फत पुनः मूल्याङ्कन गरी भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सीमित स्रोत साधन अनि धेरै विवादका बीच अघि बढिरहेको नेपाल प्रहरीभित्र रहेका चुनौतीका चाङ व्यवस्थित गर्ने कार्यभार सहित 27औं महानिरीक्षकका रूपमा ठाकुर प्रसाद गेवाली नियुक्ति भएको महिना दिन पुग्दैछ। मुलुकमा शान्ति सुरक्षा कायम गर्नुका साथै अपराध नियन्त्रण एवं कानुन कार्यान्वयन गराउने महत्त्वपूर्ण निकायको प्रमुखका रूपमा गेवालीबाट नागरिकले आश गर्नु स्वाभाविक हो। तर आगामी असार 25 गते अवकाशमा जाने गेवालीको छोटो कार्यकालले नागरिकमा लामो छाप छाड्ला त? ठाकुर प्रसाद गेवालीले प्रहरी संगठनको कमान्ड सम्हालेको महिना दिन भइसक्यो। लामो समयपछि प्रहरीमा बिना कुनै विवाद महानिरीक्षकको नियुक्ति भएको हो। मुलुकको शान्ति सुव्यवस्थाको गहन दायित्व वहन गर्ने भएकाले प्रहरी महानिरीक्षकको कार्यकुशलतालाई लिएर जनचासो प्रकट हुनु स्वाभाविक हो। यति हुँदाहुँदै हालका महानिरीक्षक गेवालीसँग जम्मा 5 महिनाको समय छ। मुलुकमा राजनीतिक स्थिरता कायम भए पनि आपराधिक क्रियाकलापमा राजनीतिक हस्तक्षेप कायमै रहेका बेला गेवालीका काम कारबाही यसबाट पूर्ण रूपमा मुक्त हुन्छन् या हुन्नन् भन्ने आम चासोको विषय बनिरहेको छ। यस विषयमा उनी के भन्छन् त? अहिले हामीले गरिरहेका कामहरू चाहिँ असल नियतका साथ, पेशागत दक्षताका साथ, इमानदारीताका साथ, पीडित मैत्री व्यवहार गरेर अथवा जनताको चाहिँ घर दैलोसम्म चाहिँ प्रहरी पुग्ने हो भने त्यो सबभन्दा ठुलो उपलब्धि पनि चाहिँ त्यही हो र हामीले गर्नुपर्ने चाहिँ ठुलो काम पनि चाहिँ त्यही हो। मुलुक संघीय संरचनामा गए पनि प्रहरीमा त्यो लागू हुन सकिरहेको छैन। यसलाई कार्यान्वयन गर्न नवनियुक्त आइजिपीको भूमिका महत्त्वपूर्ण देखिन्छ। यही वैशाखभित्रै समायोजन सक्ने लक्ष्य उनले लिएका छन्। संघीय संरचनामा जाने प्रहरी संगठनलाई आवश्यक पर्ने स्रोत साधन जुटाउनु अर्को चुनौती हो गेवालीको। संगठनभित्र विगतमा नेतृत्वको हानाथापले सिङ्गो प्रहरी संगठन नै धमेलिएको र ध्रुवीकृत हुन पुगेको छ। ध्रुवीकरणलाई रोक्ने र चेन अफ कमान्डलाई
चुस्त दुरुस्त राख्ने जिम्मेवारी बोधबाट पछि हट्न नहुने अवसर उनी सामु छ। कमान्डरले जहिले पनि आफ्नो जुन कार्य प्रकृति र कार्य प्रवृत्ति छ त्यो देखाएर तलका मान्छेहरूलाई चाहिँ अनुकरण गर्न सक्ने बनाउने गरी चाहिँ आफू प्रस्तुत हुनुपर्छ। त्यो भयो भने चाहिँ उच्च मनोबल चाहिँ रहन्छ र त्यो भयो भने चाहिँ आफू मातहतका कर्मचारीहरूले गल्ती कमजोरी गर्ने आँट गर्दैनन्। प्रहरीभित्र केही गर्न सक्ने अधिकृतको रूपमा परिचित गेवालीलाई यसअघिको आफ्नै साख जोगाउने चुनौती पनि छ। त्यसै गरी निवर्तमान महानिरीक्षक सर्वेन्द्र खनाललाई सबैभन्दा बढी आलोचित बनाएको कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तलाई न्याय दिने अभिभारा पनि गेवालीकै काँधमा छ। जघन्य खालका अपराधहरू 8-10 वर्षपछि 12 वर्ष पछाडि 15 वर्ष पछाडि पनि चाहिँ उजागर भएका अवस्थाहरू चाहिँ छ। प्रक्रियामा रहेका हुन्, केही त अदालतमा पुगेको अवस्था पनि छ। जस्तो 33 किलो सुनकाण्डको कुराहरू भन्नुभयो भने निर्मला पन्तको केस चाहिँ अहिले फिल्डमै भएको अवस्थाहरू हो। यो गल्ती कमजोरीहरू पनि हामीले चाहिँ सुधार गर्दै अगाडि बढ्नुपर्छ। समाजले गरेको अपेक्षासँगै संगठन सुधार र सकल दर्जाको मनोबल बढाउने कामलाई पनि उच्च प्राथमिकतामा राख्नुपर्छ। नवनियुक्त आइजिपीले करिब 10 महिनादेखि रिक्त रहेको 13 जना एसपी र 40 बढी डीएसपी को बढुवालाई विवाद रहित ढंगबाट सम्पन्न गर्न सके गेवालीको कार्यकालको बोहनी सुखद हुनेछ। प्रहरीले धेरै राम्रो कामहरू गरेका छ, भइराखेका पनि छ, अपराधको अनुसन्धान पनि भएको छ। छिटपुट केही घटनादेखि बाहेकका कुराहरूमा त सबै भएको छ नि। र यही विप्लव समूहको नियन्त्रण र यसको सांगठनिक चाहिँ स्ट्रक्चर पनि ध्वस्त भएको अवस्था पनि छ। त्यसैले सफलता धेरैमा भएको छ। त्यसैले अब यसैको निरन्तरता अथवा यसमा केही सुधारका पक्षहरू गरेर प्रहरीको मनोबल उच्च राखेर अगाडि बढ्यो भने चाहिँ त्यो काफी हुन्छ। मुलुकको शान्ति सुरक्षाको अवस्था सामान्य रहेकै समयमा गेवाली आइजिपी बनेका छन्। शान्ति सुव्यवस्था प्रभावकारी पार्ने असामान्य सामाजिक गतिविधिलाई क्रमशः सामना गर्दै जानु आइजिपी गेवालीको प्रारम्भिक चरणको कार्य हो। तर सुरक्षा चुनौतीको प्रकृति र स्वरूप पछिल्लो समय परिवर्तन हुँदै आएको छ। मुलुकमा अहिले आपराधिक गिरोह भन्दा पूर्वाग्रह एवं प्रतिशोध प्रेरित राजनीतिक समूहबाट सुरक्षा चुनौती बढी छ। आइजिपी गेवालीलाई यस्तै चुनौती सामना गर्नुपर्ने अवस्था आइलाग्न सक्छ। अब त्यो त परिस्थिति अनुसार चाहिँ हामीले अगाडि बढ्ने हो। मलाई त्यो नसकेर चाहिँ त्यसको उपाय नै छैन। म त्यसबाट भाग्नै सक्दिनँ, म त्यसबाट उम्किन मिल्दैन, मैले नैतिक दायित्वले नै दिँदैन। यति बेला अनुभूतिजन्य सुरक्षा नागरिकको अपेक्षा भएकाले आइजिपी परिवर्तन हुँदा जनताका आशा पलाउँछन्। 5 महिने कार्यकाल सहित नियुक्त भएका नयाँ आइजिपीले जनसरोकारका सबै मुद्दालाई सम्बोधन गर्न पक्कै पनि कठिन हुन्छ। तर प्राथमिकता निर्धारण गरेर अघि बढ्ने जोश, जाँगर र हौसला सबै राखे 150 दिनको समयावधि त्यति कम पनि होइन। जनताको अपेक्षा र संगठनकै माग सम्बोधनमा उनी कतिको खरो उत्रिन्छन् त्यो अबको 4 महिनापछि ज्ञात हुने नै छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। वीरगञ्ज चिनी मिलको जग्गा बेच्ने संघीय सरकारको निर्णय विरुद्ध प्रदेश 2 सरकारले संवैधानिक इजलासमा मुद्दा दर्ता गर्ने निर्णय गरेको छ। जनकपुरमा आज बसेको मन्त्री परिषद बैठकले चिनी मिलको जग्गा बिक्री रोक्न र सरकारी कार्यालय आफ्नो मातहत ल्याउन संघीय सरकारलाई विपक्षी बनाएर सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा दिने निर्णय गरेको हो। बैठकले सरकारी जग्गा हस्तान्तरण, वीरगञ्जको चिनी मिलको जग्गा बिक्रीमा रोक र संघीय सरकार मातहत रहेको कार्यालय प्रदेश मातहत ल्याउन संवैधानिक इजलासमा मुद्दा हाल्ने निर्णय गरेको मुख्यमन्त्री लालबाबु राउतले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रदेश समस्याबारे बारम्बार जानकारी गराए पनि गम्भीर नदेखिएपछि कानुनी बाटो रोज्ने निर्णय भएको मुख्यमन्त्री राउतको भनाइ छ। मुख्यमन्त्री राउतले भन्नुभयो, संविधानको अनुसूचीमा रहेका अधिकार अब कानुनी लडाई मार्फत प्राप्त गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वमा शान्ति स्थापना कार्यका लागि फौज पठाउने मुलुकहरू मध्ये नेपाल चौथो स्थानमा पर्न सफल भएको छ। शान्ति स्थापना कार्यका लागि फौज पठाउने विश्वका 122 मुलुकमध्ये नेपाल चौथोमा परेको हो। शान्ति स्थापनाका लागि विभिन्न 12वटा द्वन्द्वग्रस्त मुलुकहरूमा गरी 5658 जना नेपाली सुरक्षाकर्मीहरू तैनात छन्। तीमध्ये नेपाली सेनाका 5096 जना हुन् भने बाँकी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका हुन्। शान्ति स्थापनाका लागि पहिलो पटक नेपाली सेना सन् 1958मा लेबननमा खटिएको थियो। सो समयमा 5 जना सैनिक पर्यवेक्षक सहभागी भएका थिए। युएन मिसन अन्तर्गत अहिलेसम्म 1,29,879 जना सैनिकहरूले शान्ति स्थापनाका लागि सहभागिता जनाइसकेका छन्, जसमध्ये 1,401 जना महिला सैनिक छन्। विभिन्न मिसनमा गरी अहिले 181 जना महिला सैनिक शान्ति स्थापनाका लागि खटिएका छन्। शान्ति मिसनमा रहेका बेला 65 जना सैनिकको मृत्यु भएको छ।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित हुन प्रधान सेनापतिलाई कुनै पत्र नआएको नेपाली सेनाले स्पष्ट पारेको छ। नेपाली सेनाभित्रको भ्रष्टाचार र अनियमितताबारे परेको उजुरीका सम्बन्धमा छलफलका लागि हिजो बोलाइएकोमा उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा उपस्थित नभएको भन्दै आलोचना भएपछि सैनिक मुख्यालयले यस्तो बताएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले कान्तिपुरसँग भन्नुभयो, सो छलफलका लागि प्राप्त भएको पत्रमा कतै पनि प्रधान सेनापति उपस्थित हुनुपर्छ वा संगठनको प्रमुख आउनुपर्छ भनिएको छैन। नेपाली कांग्रेसले 11 जना केन्द्रीय सदस्य थप गरेको छ। तत्कालीन लोकतान्त्रिक फोरमका सांगठनिक संरचना समायोजन गर्नका लागि भएको सहमति अनुसार सभापति शेरबहादुर देउवालले 11 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको हो। तत्कालीन फोरम अध्यक्ष तथा वर्तमान कांग्रेस उपसभापति विजय कुमार गच्छदारको सिफारिसमा विधानको दफा 4(10) ग बमोजिम 11 जना केन्द्रीय सदस्य थपिएको कांग्रेसले जनाएको छ। थपिएका केन्द्रीय सदस्यहरूमा कैलालीका रामजनम चौधरी, सिराहाका नसिर सिद्दिकी, झापाका भारतेन्दु कुमार मल्लिक, सप्तरीका हेमराज तातेड, बर्दियाका गोपाल दहित र मंगल प्रसाद थारू छन्। यस्तै दाङका योगेन्द्र चौधरी, मोरङका हरिप्रसाद नेउपाने र पवन कुमार सारडा, सुनसरीका सुमित्रा थरुणी र कल्पना चौधरी पनि केन्द्रीय सदस्यमा मनोनित भएका छन्। अब केही समाचार संक्षेपमा। सरकारले माध्यमिक शिक्षा परीक्षा तोकिएको समयमा नै हुने स्पष्ट पारेको छ। शिक्षा मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै चैत्र 6 गतेदेखि नै एसई परीक्षा हुने उल्लेख गरेको छ। कोरोना संक्रमणको त्रास फैलिएपछि कैलालीको धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रमा रहेका माध्यमिक तहसम्मका सबै शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द गर्न निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 50,000 रुपैयाँ घुस लिएको दावी सहित सशस्त्र प्रहरीका प्रहरी निरीक्षक खगेन्द्र चापागाई विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। झापाको टाँगन डुब्बा स्थित बोर्डर आउटपोस्ट बीओपीमा कार्यरत रहेका समयमा चापागाईले घुस लिएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। कोशी राजमार्गमा पर्ने धनकुटाको साँगुरी गढी गाउँपालिका 6 स्थित कार्की छापमा आज दिउँसोको 1ख2824 नम्बरको बस ब्रेक फेल भएर दुर्घटना हुँदा 25 बढी यात्रु घाइते भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन नगरपालिका 7 लामी डाँडामा लु 2ख3178 नम्बरको टिप्परको ठक्करबाट लु 7 434 नम्बरको मोटरसाइकलमा सवार 55 वर्षीय मधु श्रेष्ठको मृत्यु भएको छ। घाइते मोटरसाइकल चालक तानसेनका 62 वर्षीय हिमाल प्रसाद श्रेष्ठको उपचार भइरहेको छ। मेरो जनगणना मेरो सहभागिता नाराका साथ आगामी वर्ष हुन लागेको 12औं राष्ट्रिय जनगणना तयारी स्वरूप आज जनकपुरमा अन्तर्क्रिया भएको छ। स्याङ्जाको वालिङबाट जग्गाको पुनः नाप नक्सा कार्य सुरु भएको छ। आधुनिक प्रविधिबाट नाप नक्सा गर्ने टीएस मेसिनको स्विच थिचेर भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले उद्घाटन गर्नुभयो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले आयोजना गरेको 6 दिने रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम आज सकिएको छ। नेपाली विद्यार्थी आस्था दाहाल बेलायत स्थित क्याम्ब्रिज विश्वविद्यालयको विद्यार्थी युनियनको अध्यक्षमा निर्वाचित हुनुभएको छ। खसेको 2744 मतमध्ये 1395 मत प्राप्त गर्दै काठमाडौँकी आस्था विश्वविद्यालयको पोस्ट ग्रेजुएट अन्तर्गत अध्यक्षमा निर्वाचित हुनुभएको हो। र नेपाल भ्रमणमा रहेकी विश्वसुन्दरी टोनी एन सिंह सिन्धुपाल्चोकको हेलम्बु पुग्नु भएको छ। विश्वसुन्दरीको ताजसहित हेलम्बु पुगेकी टोनीलाई हेर्न स्थानीयवासीको बाक्लो उपस्थिति थियो। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो। डोटी डायरीबाट मोहन शाहीको नमस्कार। कोरोना भाइरसबाट बच्न डोटीमा विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। विभिन्न सरकारी तथा निजी विद्यालयहरूले जनचेतनामूलक कार्यक्रमहरू चलाउँदै आएका छन् भने जिल्ला प्रशासन कार्यालय डोटीले कोरोना विरुद्धको जनचेतनामूलक सन्देश जारी गरी सतर्क रहन आग्रह गर्दै आएको छ। केही दिन यता बढेको चिसोले डोटीका लेकाली बस्तीको जनजीवन प्रभावित बन्दै गएको छ। खप्तडको मध्यवर्ती क्षेत्रमा पर्ने डौड, चौखुट्टे, बगले, काँडामाण्डौ तथा तेलेलेकको क्षेत्रमा पर्ने गणेशकाँडा, नाहापानी, शिखर लगायतका बासिन्दा बढी प्रभावित भएका छन्। एटीएमबाट सेनेटरी प्याड झिक्ने व्यवस्था भएपछि महिनावारी भएका बेला विद्यालय आउने विद्यार्थीहरूको संख्या बढेको छ। दिपा सिलगढी नगरपालिकाको सहयोगमा दिलपेश्वर माविमा जडान गरेपछि पढाइमा सहज भएको छात्राहरूले बताएका छन्। नगरपालिकाले 3वटा विद्यालयमा नमुना परीक्षणका लागि एटीएमको व्यवस्था गरेको नगर प्रमुख मन्जु मलासीले बताउनुभयो।
सेतीमा 5 वर्ष अघिबाट काम सुरु भएको पक्की पुल अल्पत्र परेको छ। शिखर नगरपालिका वडा नम्बर 8 बानेडुङ्गरी सैनमा करोडौंको लगानीमा बनिरहेको सेती पुल ठेकेदारले अल्पत्र छाडेका छन्। निर्माण सम्झौताको मिति 2 पटक थप्दा पनि ठेकेदारले काम अघि बढाएका छैनन्। अहिलेसम्म 10% मात्र काम भएको छ। हस्त डोटी डायरी आजलाई यति नै। मोहन साई बिदा हुन्छु। नमस्कार। डोटी डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले खाद्यान्न, ग्यास र पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको अभाव नभएको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज भएको भन्दै आतंकित हुनुपर्ने अवस्था नभएको बताउनुभयो। कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलिए पनि भारतबाट हुने आपूर्तिमा कुनै समस्या नभएको बताउँदै उहाँले सरकारसँग पर्याप्त स्टक समेत रहेको बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, सार्ट ट्रेडिङ, नेपाल आयल निगम लगायतको जो हाम्रो संस्थाहरू छन् ती संस्थाको रिपोर्ट अनि उद्योग व्यवसायीहरूको रिपोर्ट सबै उसलाई गर्दा के छ भने खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ, ग्यास केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले 1 महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ। कोरोना भाइरस फैलिएपछि मानिसहरू त्रसित भएका कारण आपूर्ति असहज हुने डरले सामान्य स्टक राख्न थालेकाले बजारमा अभावको अवस्था देखिएको भन्दै मन्त्री भट्टले सामान्य स्टक राख्नुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। अहिले समस्या कहाँ हो भने केही मान्छेहरू आतंकित भएर 2टा सिलिन्डर चाहिने ठाउँमा 10 राखे। अब तपाईँले पाउन्न दिनुहुन्न भन्ने कुरो भएन। अहिले त हामीले के भनेका छौँ भने किन त्यति दिइएको त्यसको पनि हामी कुन व्यक्ति कहाँ कति गएको छ त्यसको पनि रेकर्ड माग्ने भनेका छौँ। त्यो माग्छौँ। आश्वस्त हुनु पर्यो। यहाँ पैसा हाले पाउने, सामान्य मजदुरले नपाउने भन्ने प्रश्न हुँदै हुन्न। त्यसको लागि मन्त्रालय एकदम सचेत हुन्छ। बजारमा केही वस्तुहरूको मूल्य बढेको स्वीकार्दै मन्त्री भट्टले उद्योगी व्यवसायीहरूसँग छलफल गरी नियमित बजार अनुगमनका लागि आवश्यक जनशक्ति अभाव भएको जानकारी गराउनु भएको थियो। उहाँले थप जनशक्ति उपलब्ध गराइदिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्रचार गरेको उल्लेख गर्नुभयो। आपूर्ति व्यवस्था नियमित गर्ने र मूल्य वृद्धि हुन नदिने व्यवस्था मिलाउने, अनुचित नाफा कमाउने उद्देश्यले उपभोग्य वस्तुको बिक्री वितरण एवं कृत्रिम अभाव सृजना नगर्न मन्त्रालयले व्यवसायीहरूलाई निर्देशन पनि दिएको छ। त्यस्तो खण्डमा उजुरीका लागि खबर गर्न सम्बन्धित निकायमा तत्काल हटलाइनको व्यवस्था गर्ने पनि मन्त्री भट्टले उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नागेको छ। 3282 जनाको मृत्यु भएको छ। भेटिकन, क्यामरुन, सर्बियामा पहिलो पटक कोरोना संक्रमण फेला परेको छ। इरानमा संक्रमितको संख्या 1002 पुगेको छ भने 124 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा आज मात्र 518 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै 6284 जनामा संक्रमण पुष्टि भएको छ। 42 जनाको मृत्यु भएको छ। चीनमा आज मात्र 143 जनामा संक्रमण फेला परेको छ भने 30 जनाको मृत्यु भएको छ। भारतमा आज थप 6 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 31 पुगेको छ। अमेरिकामा 129 जनामा संक्रमण देखिएको छ। यसैबीच कोरोना भाइरसको संक्रमणका कारण विश्वमा 3 खर्ब 47 अर्ब डलर बराबरको आर्थिक घाटा हुन सक्ने एसियाली विकास बैंक एडीबीले जनाएको छ। एडीबीले आज प्रतिवेदन सार्वजनिक गर्दै कोरोना संक्रमणले विश्वकै अर्थतन्त्रमा ठूलो घाटा हुने जनाएको हो। विशेष गरी एसियाको विकासोन्मुख अर्थतन्त्रमा यसको असर बढिरहने प्रतिवेदनमा उल्लेख छ। आन्तरिक माग, पर्यटन क्षेत्र र व्यापारिक भ्रमणमा आएको मन्दी, व्यापार र उत्पादन बीचको तादम्यताको कमी, वितरणमा अवरोध र स्वास्थ्यमा परेको प्रभावले एसियाली अर्थतन्त्रमा प्रतिकूल असर पर्ने जनाइएको छ। यसले विश्वकै कुल गारस्थ उत्पादनमा समेत 0.4% गिरावट आउन सक्ने एडीबीले उल्लेख गरेको छ। कोभिड-19ले विश्वकै अर्थतन्त्रमा अनिश्चितता उत्पन्न भएको एडीबीका प्रमुख अर्थविद यसुकी सावडाले बताउनुभयो। अफगानिस्तानको काबुलमा आयोजना भएको एक समारोहमा गोलाबारी हुँदा 30 जनाको मृत्यु भएको छ। 55 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले उद्धृत गर्दै रोयटर्सले उल्लेख गरेको छ। सिया मुस्लिमहरूको जनजाति नेताको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा आक्रमण भएको हो। आक्रमण गर्ने समूहको पहिचान भएको छैन। अमेरिकासँग हालै शान्ति सम्झौता गरेको तालिबान लडाकु समूहले आक्रमणमा आफ्नो संलग्नता नभएको स्पष्ट पारेको छ।
अब खेल प्रसङ्ग। विश्वभर फैलिँदै गएको कोरोना भाइरसको सम्भावित सङ्क्रमणबाट जोगिन अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टोलीको तयारी स्थगित गरेको छ। त्यस्तै उपमेयर कप महिला लिगको मिति सार्ने निर्णय गरेको एन्फाले जिल्लामा जारी फुटबल गतिविधि स्थगन गर्न पत्राचार गरेको जनाएको छ। नेपाली राष्ट्रिय टोली फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत चाइनिज ताइपेई र अस्ट्रेलियासँगको घरेलु खेलका लागि प्रशिक्षणमा थियो। चैत 13 गते चाइनिज ताइपेई र चैत 18 गते अस्ट्रेलियासँग हुने होम म्याचका लागि प्रशिक्षक योहान कालिङले 33 सदस्यीय प्रारम्भिक टिमलाई प्रशिक्षण गराइरहेका थिए। यस्तै एन्फाले उपमेयर कप महिला लिग फुटबल समेत तोकिएको मितिभन्दा ढिला हुने जनाएको छ। यसअघि एन्फाले लिगको पहिलो चरणको खेल धरान रङ्गशालामा चैत्र 3 गतेबाट सुरु हुने जनाएको थियो। विश्वभर फैलिँदै गएको कोरोनाको सम्भावित सङ्क्रमणबाट बच्न राष्ट्रिय खेलकुद परिषदले हिजै खेलकुद गतिविधि स्थगित गरी सम्बन्धित निकायलाई पत्र काटेको छ। त्यस लगतै एन्फाले जिल्लामा जारी सम्पूर्ण फुटबल गतिविधि समेत स्थगित गर्ने निर्णय गरेको छ। सोही निर्णयपछि चैत 1 गतेबाट हुने भनिएको तिलोत्तमा गोल्ड कपको 22औं संस्करण अनिश्चितकालका लागि स्थगित भएको छ। यस्तै एसियाली फुटबल महासङ्घ एएफसीले सदस्य राष्ट्रलाई आगामी फिफा विश्वकप छनौटका खेल स्थगित गर्न पत्राचार गरिसकेको छ। यसैबीच फागुन 24 र 25 गते हुने भनिएको 5औं भोजपुर ट्रेल रेस स्थगित गरिएको छ। केन्द्र सरकारको निर्देशनमा पौवादुङ गाउँपालिकाले कुनै पनि भिडभाड हुने कार्यक्रम नगर्न सर्वसाधारणलाई अपिल गरेपछि ट्रेल रेस स्थगित गरिएको हो। सिङ्गापुर र हङकङ एसिया कप क्रिकेटका लागि छनौट भएका छन्। थाइल्यान्डमा आज सकिएको एसएसी इस्टर्न रिजन 2020 क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा रहँदै सिङ्गापुर र दोस्रो स्थानमा रहँदै हङकङले एसिया कपका लागि स्थान सुरक्षित गरेका हुन्। ब्याङ्कक स्थित टर्थाई क्रिकेट मैदान खेल्न योग्य नभएपछि नेपालसँगको खेल स्थगित भएपछि सिङ्गापुर 7 अङ्कमा शीर्ष स्थानमा रह्यो। हङकङ 6 अङ्कमा दोस्रो र मलेसिया 4 अङ्कमा तेस्रो भए। लिगको उपाधि जित्ने दाबीसहित ब्याङ्कक उडेको नेपाल भने 5 टिम सहभागी प्रतियोगिताको चौथो स्थानमा रह्यो। आयोजक थाइल्यान्ड अङ्कविहीन हुन पुग्यो। लिगको अन्तिम खेलमा आज हङकङले मलेसियालाई 6 विकेटले पराजित गर्दै दोस्रो स्थान ओगट्यो। मलेसियाले दिएको 133 रनको लक्ष्य हङकङले 7 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटाएको थियो। पश्चिमी क्षेत्रबाट युएई र कुवेतले छनौटमा प्रतिनिधित्व गर्नेछन्। झापा 11 पोखरामा जारी 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई टाई ब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै झापाले अन्तिम 8मा स्थान बनाएको हो। क्वार्टर फाइनलमा उसको भेट मनाङ मर्स्याङ्गी क्लबसँग हुनेछ। मनाङले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिएपछि थपिएको 30 मिनट दुवैतर्फबाट एक गोल भएको थियो। 111औं मिनटमा सुनिल खड्काले गोल गर्दै झापालाई अग्रता दिलाए पनि एपीएफका लागि अन्तिम मिनटमा गोल गर्दै आकाश बुढा मगरले खेल टाई ब्रेकरमा पुर्याएका थिए। प्रतियोगितामा भोलि पहिलो क्वार्टर फाइनलमा आयोजक सहारा क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।